टेका र आसपासका नेवार समुदायले आज सिथि नख पर्व मनाएका छन्। यो पर्वको सामाजिक मात्र नभएर वैज्ञानिक दृष्टिले पनि उत्तिकै महत्त्व छ। प्रकृति संरक्षणको प्रतीकका रूपमा मनाइने यो पर्वमा नेवार समुदायले आफ्नो टोलमा भएका पानीको मुहान सफा गर्छन्। यो पर्वसँग नेवार समुदायको धार्मिक तथा सांस्कृतिक मान्यता पनि गाँसिएको छ। यो पर्वले लोप हुँदै गएका काठमाडौँका पुरातात्विक महत्त्वका हिति र हिति प्रणालीको संरक्षणमा सहयोग पुग्न सक्छ। सिथि नख पर्व ज्येष्ठ शुक्ल पक्ष कुमार षष्ठीका दिन मनाउने गरिन्छ। वर्षायाम र धान रोपाई सुरु हुनु अघि बर्खाको भेलले पानीको मुहान नथुनियोस् भनेर यो पर्वमा नेवार समुदायले इनार, पोखरी, ढुङ्गेधारा लगायतका पानीका स्रोत सफा गर्ने चलन छ। यसै दिनदेखि खेतीको तयारी थाल्ने गरिन्छ। खेती गर्न शक्ति चाहिने भएकाले सिथि नख पर्वका दिन मास, केराउ, मुगीको बारा, चटामरी सहित भोज खाने चलन छ। आज 5 थरीको चाहिँ मिलाएर खानुपर्ने, त्यो खानुपर्ने भनेको यो सिथि नख पर्वले हाम्रो महर्जनहरुको या नेवारको काम एकदम गाह्रो काम हुन्छ के, त्यसको लागि एउटा भनौँ न एउटा भिटामिन खाए जस्तो हुन्छ के। काठमाडौँ उपत्यकाका 10 वटा नगरपालिकामा भएको पछिल्लो अध्ययनले 573 वटा ढुङ्गे धाराको पहिचान भएका छन्, जसमध्ये 94 वटा लोप भइसकेका छन्, 255 वटा सुक्खा बनेका छन्, 24 वटामा थोरै पानी बग्ने गरेको छ भने 178 वटा ठिक अवस्थामा छन्। नेवार संस्कृतिबाट सिक्न सक्ने, राष्ट्रले सिक्न सक्ने कुरा के भने आजलाई हामीले पानी दिवसको रूपमा चाहिँ मनाउनु पर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि सार्वजनिक सबै पानीका अझ यसलाई व्यापक बनाएर यो हिटी, इनार, कुवा मात्र होइन अझ व्यापक बनाएर सबै पानीका स्रोतहरुको संरक्षण गर्ने र त्यसलाई सुधार गर्ने, त्यसको मर्मत सम्भार गर्ने, सरसफाई गर्ने दिवसको रूपमा मनाउनु पर्छ। अध्ययनले पछिल्लो समय काठमाडौँ उपत्यकाका अधिकांश इनार तथा ढुङ्गेधारा नाश हुँदै गएको देखिन्छ, तर नेवार समुदायले आफ्नो परम्परा धान्न भएका पानीका स्रोतको सरसफाई गर्न छाडेको छैन। सफाईको शैली भने केही फेरिएको छ। विगतमा टोलका सबै मानिस भेला भएर सरसफाई गर्ने गरिएको भए पनि अहिले थोरै मात्र सहभागी भएर परम्परा धानिरहेका छन्। पुराना पाखा सबै अलि बुढापाखा नि भएर गयो, उनीहरूले अब जति हामीले सिक्दै छु गर्दै पनि छ। उहाँहरूले अब एउटा निर्देशन दिने त हो, ल यसो गर्नुपर्छ तपाईँले भन्दा हामीले त्यही निर्देशनलाई फलो गर्दै यो कामहरु गर्ला। सिथि नखको दिनमा चाहिँ हामी यहाँ पुनचण्डी देउटामा पूजा गर्ने चलन छ कि वर्षमा एकचोटि चाहिँ हामी देवाली हो। यहाँ चाहिँ सिथि नख पर्व कहिलेदेखि मनाउन थालिएको हो भन्ने यकिन छैन, तर यही दिन भगवान कुमारको जन्म भएको मान्यतामा नेवार समुदायले कुमारको पूजा गरी मास, मुगी, केराउ लगायतको दालको बारा चढाउने चलन छ। नेवार समुदायमा यसअघि देवाली गर्न छुटेकाहरूले पनि आजकै दिन गर्छन्। सिथि नखको 7 हप्तापछि पर्ने गथामुङ पर्वको दिनबाट नेवार समुदायमा जात्राहरू सुरु हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सहकर्मी सृजना बास्तोलाका साथ अस्मिता पराजुली, काठमाडौँ।